अब यो खास करी यो ओसीएमसी भनेको के हो म यो डिफाइन गर्न जान चाहन्न किनभने मैले भन्दा यहाँहरूले बढी जान्नुहुन्छ। यसको प्रथम राष्ट्रिय सम्मेलन भइरहेको छ, यो खालि उपचारात्मक प्रक्रियासँग मात्रै जोडिएको छैन, यो कानुनी प्रक्रियासँग पनि जोडिएको छ, सामाजिक प्रक्रियासँग पनि जोडिएको छ, मानव अधिकारको विषय पनि यहाँभित्र छ, महिलाको विषय, लैङ्गिक विषय, धेरै कुरा यहाँभित्र भएको कारणले यो सम्मेलन गरेर कार्यविभाजन गर्ने, समन्वय कसरी गर्ने, यसलाई व्यवस्थित ढङ्गले अगाडि कसरी लिएर जाने भन्ने सन्दर्भमा यो सम्मेलन गर्ने उपयुक्त हुन्छ भन्ने लागेर स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवज्यूको नेतृत्वमा यो कार्यक्रम आयोजना गरिएको। अब खास गरी यो चाहिँ उपचारात्मक पक्षबाट भन्दा चाहिँ हामीहरूले यसमा सैद्धान्तिक पाटोमा केही कामहरू गरेका छौँ, तर हामीले गरेको निर्णयलाई व्यावहारिक ढङ्गबाट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। अब त्यो मात्रै विषयले पुग्दैन, अरू विषय त्यसमा जोडिएका छन्। महान्यायाधि वक्ता कार्यालयको प्रतिनिधिज्यूहरूले भन्दा कानुनी विषयमा अब केही पनि बाँकी छैन जस्तो देखिन्छ। महिला आयोगको अध्यक्षज्यूले पनि धेरै कुरा भएको कुरा गर्नुभयो, हामीलाई सहयोग गर्ने युएनएफपिए लगायत अरू डोनर पार्टनरहरू पनि थुप्रै हुनुहुन्छ, सबै कुरा भइसकेको छ, तर भएको महसुस हुन किन सकेको छैन, कहाँनिर समस्या छ? भएको महसुस हुन यसकारणले सकेन कि निर्मला पन्तको हत्यारा बलात्कारी को हो आजसम्म पत्तै लागेन। मैले अस्ति यो जलनपछि धन्यवाद दिन जलन पीडितहरू आउनु भएको थियो, बुहारीले छोरी पाई जन्माई भनेर उनको अनुहारमा एसिड छरिएछ, अहिले घरसँग सम्बन्ध छैन, उहाँले कसरी उपचार गर्नुभयो, अहिले सामान्य बुनाई सिलाइ बुनाइको कार्यक्रम गरेर काम गरेर जीवन गुजारिरहनु भएको छ, दाइजो नपाएर त्यस्ता घटनाहरू थुप्रै भएको स्थिति छ, बलात्कारको घटना त एकदमै धेरै भइरहेको जस्तो देखिन्छ। भनेको पहिलेकै स्थितिमा छ मैले भन्न खोजेको होइन, तर पहिला यति धेरै मिडियाको विकास भएको थिएन, योभन्दा बढी घटनाहरू हुन्थे त्यो सत्तामा आउँदैन थियो, अहिले व्यापक रूपमा मिडियाको विकास भएकोले थोरै भएका छन् तर त्यो सतहमा एकदमै भयङ्कर छ भन्ने ढङ्गबाट आएको छ, तर त्यो नकारात्मक कुरा होइन, यो सबै निर्मूल पार्नका निम्ति ती विषयहरू त्यसरी नै आउनुपर्छ। तर अब यी अनुभूतिमा हामीले यसलाई बदल्न किन सकेनौँ? स्वास्थ्य मन्त्रालयमा ओसिएमसीको व्यवस्था 92 अस्पतालमा छ, कोही लैङ्गिक हिंसामा पर्यो भने उसको निःशुल्क उपचार गरिन्छ, हामीले घोषणा गरिसकेका छौँ, निःशुल्क उपचार कतिजनाले पाए, अघि हाम्रो समाज कल्याणको श्रीमान सचिवज्यूले भन्नुभयो 20 लाखको उपचार गरेको भनेर अस्पतालले बिल पठायो। अब कानुनी पक्षबाट सबै कुरा पूर्ण भएको जस्तो पनि देखियो, खास गरी अब महिला अधिकारको सन्दर्भमा चाहिँ नेपाल यस्तो देश हो जुन देशमा चाहिँ पार्लियामेन्ट समावेशी छ, यस्तै समावेशी पार्लियामेन्ट इन्डियामा नि छैन, अमेरिकामा पनि छैन, सबै पक्षमा समावेशितालाई सुनिश्चित गर्ने बाध्यकारी व्यवस्था बनाइएको छ, तर यसको बावजुद पनि समावेशिता अनुभूतिमा बदलिन किन सकेको छैन, लैङ्गिक हिंसा अन्त्य हुन किन सकेको छैन, यो फिस्टुलाको समस्या भएको महिलाहरू हुनुहुँदो रहेछ, उहाँहरूको पिसाब कन्ट्रोल हुँदैन, जन्मिने बेलामा बच्चा लामो समय अड्किएपछि त्यो समस्या हुने स्थिति बन्दो रहेछ। हाम्रो परम्परागत मान्यता कस्तो बनेको रहेछ भने पापी भएको कारणले त्यस्तो भएको हो, त्यस्तो हो त, पिसाब नरोकिएपछि कपडामा चुहिन्छ अनि गनाउँछ नजिक आउँदा, अनि यति हेको दृष्टिकोणले हेरिँदो रहेछ, घरमा होइन घरभन्दा धेरै पर, पहिला टोयलेट घरमा जोडेर बनाउँदैन थिए नि गन्ध आउँछ भनेर, घरभन्दा धेरै पर कटेरो बनाएर राखिँदो रहेछ, योभन्दा अमानवीयताहरू केही हुनसक्छ? त्यसकारण अहिले हामीले केही 7-8 प्रदेशमा यसको उपचार निःशुल्क हुने व्यवस्थाका लागि पहल गरिरहेका छौँ, यस्ता कयौँ हामीले थाहा नपाएका विषयहरू छन् जसलाई कानुनले देखेको पनि छैन, त्यसैले यो पक्षमा हामीले व्यवस्थित ढङ्गले काम गर्न जरुरी छ। खासमा त इमर्जेन्सी सेवा त सबैलाई चाहिँ निःशुल्क हुनुपर्ने हो, तर इमर्जेन्सीमा छिर्दा, म स्वास्थ्य मन्त्री हो यो भन्नु हुने हो कि होइन थाहा छैन, इमर्जेन्सीमै छिर्दा चाहिँ टिकट काटेर आऊ,
टिकट काट्ने पैसा छैन भने त्यसपछि जाऊ। पैसा भएको मात्रै को उपचार गर्ने हो कि जसको उपचार गर्न आवश्यक छ त्यसको उपचार गर्ने अनि त्यसपछि पैसा छ छैन भनेर सोध्ने हो। यत्र मन्त्रालयहरू छन्, हामीहरू यति धेरै छौँ, हेर्नुहोस् त यो भव्य उपस्थिति छ, हामीले गर्न नसकेको हो कि नचाहेको, हामीलाई प्रश्न उठ्न सक्छ। त्यसैले यसले व्यवस्थित ढङ्गले काम गरौँ, यस्ता गोष्ठीहरूको नतिजा हुनु पर्यो। किन यो कार्यक्रम भएको र यसको निष्कर्ष के आयो, अब समन्वय कसरी हुने भयो र यो हुनुभन्दा पहिला जे थियो भएपछि के परिवर्तन भयो। त्यसैले रिजल्ट ओरिएन्टेड काम हुनु पर्यो। मैले आदरणीय हाम्रो अतिरिक्त सचिवज्यूलाई सोधेँ, यही उद्घाटन हुने अनि सकिने हो, अनि उहाँले कार्यक्रम देखाउनु भयो, सबै कार्यक्रम हेरेर नआउनु मेरो पनि कमजोरी थियो। योभन्दा पछाडि थुप्रै कार्यक्रमहरू रहेछन्, ती कार्यक्रमहरूले कस्तो निष्कर्ष निकाल्न जरुरी छ भने स्वास्थ्य मन्त्रालयको यो पाटोमा के काम हो त्यसको सूची आउनु पर्यो, त्यसको प्राथमिकता निर्धारण हुनु पर्यो, डोनर पार्टनरहरूसँग पनि हाम्रो प्रायोरिटी के हो त्यसको आधारमा सहयोग गर भनेर भन्नु पर्यो। हाम्रो प्रायोरिटी उहाँहरूले बनाइदिने कुरा हो, स्वाभाविक होइन। हाम्रो प्रायोरिटी यो हो, यो प्रायोरिटी अनुसार तपाईँहरू सहयोग गर्नुहोस्। उहाँहरूले सहयोग गर्नुभएको छ त्यसमा हृदयदेखि नै हामी आभार प्रकट गर्न चाहन्छौँ, उहाँहरूको योगदान अतुलनीय छ, तर त्यसको अधिकतम लाभ हामीले लिन सक्नुपर्छ। त्यसैले पहिला त हाम्रो प्रायोरिटी के हो हामी आफैले छुट्याउन सक्नु पर्यो, हाम्रो प्रायोरिटी छुट्याउनु पर्यो, हाम्रो समन्वय एकदमै धेरै प्रभावकारी ढङ्गबाट हुनु पर्यो। तत्पश्चात चाहिँ कार्यक्रमको सिलसिला, कामको बाँडफाँड, समन्वयको प्रभावकारिता त्यसपछि हुनसक्छ। त्यसैले आजको 21औं शताब्दीमा हामीले यस्तो व्यवस्थित कानुन बनाएको स्थितिमा यस्ता घटनाहरू भइरहने, ती घटनाहरूलाई हामीले टुलुटुलु हेरेर बस्नुपर्ने जुन खालको स्थिति छ त्यो चाहिँ स्वाभाविक हो भन्ने मलाई लाग्दैन। यसर्थ म के आग्रह गर्न चाहन्छु भने यो यो सेक्टरल जिम्मेवारी छ, क्षेत्रगत जिम्मेवारी छ, यसमा मानव अधिकार आयोगको पनि जिम्मेवारी हुन्छ, महिला आयोगको पनि जिम्मेवारी हुन्छ, कानुन मन्त्रालयको पनि जिम्मेवारी हुन्छ, महिला तथा स्वास्थ्य समाज कल्याण मन्त्रालयको पनि हुन्छ, स्वास्थ्यको हुने नै भयो। अनि कुन संस्थाले डोनर पार्टनरले कुन क्षेत्रमा काम गर्छ त्यसँग टाइअप गरेर हामीले यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो थुप्रै गैर सरकारी संस्थाहरू छन्, अब उहाँहरूलाई पनि हामीले त्यस ढङ्गबाट नीतिगत रूपमा निर्देशित गर्ने, मतलब यो इन्डिभिजुअल मैले भनेको होइन, नीतिगत पक्षबाट मैले भनेको, त्यसैले हाम्रो नीतिले हामीलाई गाइड गरेको स्थिति हुनुपर्छ। अब नीतिमा नपुगेको कुरा के हो त, हामीले यहाँहरूले ल्याइदिनुहोस्, नियममा नपुगेको कुरा हो के हो ल्याइदिनुहोस्, यो नियम नपुगेको कारणले प्रभावकारिता नभएको बनाइदिनुहोस् न, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने यो काम नगरेको कारणले त्यसको प्रभावकारिता देखिएन। विषयविज्ञ त यहाँहरू हो नि, त्यसैले यहाँहरूले चाहिँ नपुगेको कुरा के हो, गर्नुपर्ने कुरा के हो, प्रष्ट ढङ्गले ल्याइदिनुहोस्। स्वास्थ्य मन्त्रालयले यो काम गर्यो भने यो एमसिओसीको काम चाहिँ प्रभावकारी हुनसक्छ, ओसिएमसी सरी को काम चाहिँ प्रभावकारी हुनसक्छ। अनि कानुन मन्त्रालयले यो गर्यो भने, महान्याधिवक्ताको कार्यालयले यो गर्यो भनेर प्रष्ट यहाँहरूले, यो मलाई त डिक्लेरेसन आउनु पर्यो, यो पहिलो सम्मेलनपछि के डिक्लेयर गर्यो त, यसले डिक्लेरेसन सार्वजनिक गर्नु पर्यो, स्वास्थ्य मन्त्रालयले यो काम गर्नुपर्छ, यो पुगेन, प्रभावकारिता देखिएन, घोषणा गरेर मात्रै हुन्छ भनेर भन्नु पर्यो। त्यसैले म आग्रह गर्न चाहन्छु, विषय पनि नभएका कारणले हामीले काम गर्न नसकेको, विषय भएको तर त्यसमा काम गरेर रिजल्ट दिन नसकेको, प्रभावकारिता नबढेको, कतिपय सन्दर्भमा विषय पनि प्राप्त नभएको, यो पोलिसी विदाउट कन्टेन्ट त सम्भव छैन नि। त्यसकारण चाहिँ हामीले यो विषयमा नीति बनाउने सन्दर्भमा तपाईँहरू विषयहरू के हो त्यो ल्याइदिनु म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब चाहिँ सरकारी गैर सरकारी सबै संस्थाहरूको प्रभावकारिता वृद्धि गर्ने सन्दर्भमा, यो पोलिटिकल फिलोसफीमा, राजनीतिक सिद्धान्तमा भएको समस्या मैले देखेको, हामीले एकदम धेरै भाषण गऱ्यौँ, धेरै निर्णयहरू गऱ्यौँ,
तर त्यसलाई स्रोतसँग लगेर कहीँ पनि जोडेन। सबै थोक निःशुल्क हुनुपर्छ, तर स्रोत कहाँबाट आउँछ त? त्यसैले स्रोतसँग नजोडिएका हाम्रा नीतिहरू कार्यान्वयन नभई अलपत्र बसेको स्थिति छ। त्यसैले यसभित्र पनि स्रोतको आवश्यकता पर्छ। यो स्रोत निकाल्ने कसरी हो त? डोनर पार्टनरहरूसँग हामीले कुन कुन विषयमा कसरी कुरा गर्न सक्छौँ? त्यसमा मन्त्रालयको गाइडलाइन के हुनुपर्छ? राज्यले यसलाई प्रायोरिटीमा राख्नका लागि यसो विषयगत शीर्षकमा कसरी बजेट छुट्याउनु पर्छ? राज्यका संरचनाहरूले कसरी स्रोत सुनिश्चित गरेर काम गर्नुपर्छ? कानुनी व्यवस्थाका निम्ति छुटेका विषयहरू के हुन्? त्यसैले कुनै पनि विशेष स्रोतसँग नजोडिकन, कानुनसँग नजोडिकन ल्याइयो भने त्यो कार्यान्वयन हुन सक्दैन। हामीलाई त यस्तो धेरै हुटुटी हुनु पर्यो कि कसरी रिजल्ट निकाल्ने, कसरी मैले पाएको जिम्मेवारी प्रभावकारी ढङ्गले अदा गर्ने। अमेरिकनहरू, युरोपियनहरू, अहिले त चाइनिजहरूसँग त्यो त्यस्तो हुटुटी भएको कारणले फड्को मारेको हो जस्तो मलाई लाग्छ। त्यसैले हामीमा पनि कार्यशैली त्यो ढङ्गको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले चाहिँ एकदम यो मन्त्री भएर चर्का कुरा गऱ्यो नभन्नु होला, त्यो मैले चाहिँ काममा प्रभावकारिता बढाउनका निम्ति यसरी सहकार्य गरौँ भनेर भन्न खोजेको हो। तपाईँहरू बिना यो काम अगाडि पनि बढ्न सक्दैन, प्रभावकारिता थपिने त कुरै भएन। त्यसैले यहाँहरूको जुन क्षेत्रमा उपस्थिति छ त्यो उपस्थिति दर्विलो गरुङ्गो होस् भनेर पनि मैले यो आग्रह गर्न खोजेको। त्यसैले यसलाई आग्रहका रूपमा बुझिदिन अनुरोध गर्दै, यसले सार्वजनिक रूपमा कुन क्षेत्रले के गर्ने भन्ने कुरा बाहिर ल्याउन सकोस्, डेक्लरेसन आओस्। त्यसो भयो भने मात्रै यो प्रथम सम्मेलन पूर्ण रूपमा सफल भएको महसुस हुनेछ, र योभन्दा पछाडि सम्मेलन गरिसकेपछि सबै क्षेत्रका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, प्रतिनिधि स्वयं आफै उपस्थित भएर छलफल गरिसकेपछि समन्वयको संयन्त्र कस्तो बनाउने, त्यसको प्रभावकारिता कसरी विकास गर्ने, अब स्वास्थ्य मन्त्रालय र नेपाल प्रहरी बिचको समन्वय कस्तो हुने, महिला बालबालिका मन्त्रालयसँग कसरी समन्वय गर्ने, यहाँहरू पक्षसँग कसरी समन्वय गर्ने, त्यो समन्वयको प्रभावकारी संयन्त्र पनि यहाँहरूले विकास गर्नुहुनेछ भन्ने विश्वास राख्दै, यी कामहरू गर्नका निम्ति यहाँहरूलाई सफलता मिलोस् हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।